नमस्कार, कार्यक्रम एबिसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता यमन पौड्यालको। दर्शकबिन, यति बेला मुलुक सङ्घीय समस्यामा अगाडि गइसकेको छ र कार्यान्वयनको पक्षमा अगाडि बढिरहेको छ। तर संविधानको व्यवस्था अनुसार स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार अर्थात् केन्द्रीय सरकार पनि आफ्ना काममा अगाडि बढि नै गएका छन्। स्थानीय तहको निर्वाचन सम्पन्न भएको झन्डै 1.5 वर्ष पुरा भएको छ। त्यस्तै गरी प्रदेश सरकार र सङ्घीय सरकारको निर्वाचन भएको पनि करिब करिब अब 1 वर्ष पुग्नै लागेको छ। यो अवधिमा एकातिर स्थानीय तहको सरकारमा कर्मचारीहरूको अभाव छ, अर्कोतिर चाहिँ केन्द्रीय सरकारमा कर्मचारीहरूको व्यवस्थापन गर्न समस्या भएको छ र राज्य स्तरबाट धेरै चाहिँ सरकारी कार्यालय अर्थात् विभागहरू खारेजमा परेका छन् र त्यो कर्मचारीको व्यवस्थापन पनि सही ढङ्गबाट हुन सकिरहेको छैन। अर्कोतिर प्रदेश सरकार जहाँ स्थानीय सरकार स्थानीय अधिकार प्राप्त गरेको छ भने केन्द्रीय सरकारले आफ्नो केन्द्रको अधिकार कायम गरिरहेको छ। तर प्रदेश सरकार यति बेला न केन्द्र सरकारको चाहिँ सहकार्यमा अगाडि बढ्ने न स्थानीय सरकारको अधिकारको अगाडि बढ्ने न उसलाई कानुन र ऐन सम्बन्धित ऐन कानुन र नियमावलीहरू प्राप्त हुने त्यस्तो अवस्थामा यति बेला प्रदेश सरकार अगाडि बढिगएको छ। र पछिल्लो समयहरूमा प्रदेश सरकार र केन्द्रीय सरकारबिच केही खटनपटनहरू पनि सुरु भएका छन्। केही दिन अगाडि मात्र पोखरामा 7 वटा प्रदेशका मुख्यमन्त्रीहरूमध्ये 6 वटा प्रदेशका मुख्यमन्त्रीहरू सहभागी भए र आफ्नोको चाहिँ अबको लाइन के हो त, के गर्दा अगाडि बढ्छ भनेर उहाँहरू एउटा सल्लाह छलफल र प्रस्तावहरू केन्द्रीय सरकारसँग पुर्याउने योजनाहरू पनि बनाए र त्यो योजना बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नको लागि 7 प्रदेशका मुख्यमन्त्रीहरू यति बेला राजधानी पनि आइपुगे। तर 7 प्रदेशका मुख्यमन्त्रीहरूले अगाडि बढाएको प्रस्ताव प्रधानमन्त्रीले अस्वीकार गरे र 2 जुन प्रधानमन्त्रीहरू केन्द्रीय सरकार र प्रदेश सरकारका प्रधानमन्त्री र मुख्यमन्त्रीको बिचमा असमझदारी पनि सुरु जारी नै भइरहेको छ। यसै सन्दर्भमा यो वास्तविकता के हो त, प्रदेश सरकार के अधिकारविहीन भएकै हो अथवा चाहिँ आफूलाई चाहिँ केन्द्रीय सरकार अधिकार नदिएको हो के हो भन्ने बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री तथा उहाँ पूर्व मन्त्री पनि हुनुहुन्थ्यो केन्द्रीय सरकारको महेन्द्र बहादुर साई। यहाँलाई एबिसी टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। जस्तै महेन्द्र बहादुर मुख्यमन्त्री जो यो तपाईँको चाहिँ पोखरामा केही दिन अगाडि मात्रै भेला भयो जहाँ चाहिँ तपाईँ विभिन्न कारणवश अनुपस्थिति हुनुभयो र एउटा प्रदेशको मुख्यमन्त्री भएको हिसाबले संहिता कार्यान्वयन भएको 2 वर्ष हुन लाग्यो अर्थात् स्थानीय तह पनि सुरु भइसकेको अवस्था भयो। अहिले आइसक्दा यो कागजमा त सीमित छ भनेर राख्नु भएको छ, के यो कागजमा मात्रै सीमित भएको हो त संहिता? अब सबभन्दा पहिला त हामी नेपालीहरूको परिवर्तनप्रतिको तीव्र तपाईँको हामी रफ्तारमा होइन एकदम तीव्र वेगमा कसरी परिवर्तनलाई आत्मसात गरेका चाहिन्छौँ भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो। अहिले तपाईँको संविधान बनाउनका लागि 2 वर्षभित्र संविधान बनाउने भनेर 2 वर्षका लागि संविधान सभाको चुनाव भएको चाहिँ थियो र आखिर 7 वर्ष लागेर मात्रै संविधान चाहिँ बनाउन सकियो। हामी कति रफ्तारमा चाहिँ छौँ भन्ने कुराको बारेमा त्यसले पनि केही हामीलाई सन्देश चाहिँ दिन सक्छ त्यहाँनिर थियो। त्यसो भावनाले अहिले हामीले 7 वर्ष लगाएर यो मुलुकमा व्यवस्था परिवर्तन गरेका चाहिँ छौँ, संविधान चाहिँ हामीले दियौँ, यो कागजमा हामीले एउटा कागज हामीले तयार पारेको चाहिँ हो। कागजमा तयार पारेर मात्रै हुँदैन, मुख्य कुरा ब्रेनमा तयार पार्ने हो, मान्छेको दिमागलाई हामीले चाहिँ फेरि त्यो दिमागभित्र चेन्ज परिवर्तन ल्याउन सक्यौँ भने मात्रै त्यसले कामको चाहिँ गति लिन्छ। हिजो लामो समय यो मुलुकमा एकात्मक राज्य व्यवस्था कायम थियो र हामीसँग त्यही सोच चाहिँ छ, त्यही संस्कार चाहिँ छ, त्यही हामीसँग आदत चाहिँ छ। अहिले अब हामीले एकात्मक व्यवस्थाबाट सङ्घीय संरचनामा हामी गयौँ र सङ्घीय संरचनामा जाँदा यो नयाँ हो हाम्रो जीवनका लागि र त्यस यसमा हामीले हाम्रो ब्रेनहरू चेन्ज गर्नका लागि केही समय त स्वाभाविक रूपमा यसले लिन्छ। त्यसो हुँदा अहिले संविधान कार्यान्वयन यो व्यवस्था कार्यान्वयनमा जुन तीव्र गतिका साथ तीव्र रफ्तारका साथ जानु पर्थ्यो अहिले जान सकेका छैन, फेरि पनि कछुवाकै गतिमा चाहिँ छ। त्यही संविधान निर्माणको गति जो चाहिँ थियो अहिले कार्यान्वयनको गति पनि त्यही गतिमा चाहिँ छ। त्यसो हुँदा यसरी जानु यो मुलुकका लागि दुर्भाग्य चाहिँ हो, हामी त छलाङमा जानै पर्छ। हामी त जस्तो तपाईँ भनिरहँदा तपाईँ एउटा चाहिँ कर्णाली प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्छ र यो कर्णाली प्रदेशको मुख्यमन्त्रीको हैसियतले संविधान कार्यान्वयन गर्नुको लागि तपाईँ के काम गर्नुभयो त?
तपाईँ त त्यो कार्यान्वयन गर्ने ठाउँमा अब हामीले संविधानको कार्यान्वयनको मुख्य काम भनेको अहिले हामीले चुनाव भइसकेपछि र हामीले मैले आफ्नो पदभार चाहिँ मैले ग्रहण गरिसकेपछि प्रदेश सरकारका संरचनाहरू अहिले एउटा मुख्यमन्त्री कार्यालय र छवटा चाहिँ मन्त्रालयहरू चाहिँ छन् त्यो कार्यालयको संरचना हामीले खडा गऱ्यौँ र त्यो संरचना बनाइसकेपछि प्रदेश सरकारको नामाङ्कन र हामीले कहाँ राजधानी तोक्ने भन्ने स्थान हामीले तोक्यौँ यो हामीले टुङ्ग्यौँ र हामीले तत्कालका लागि सरकारका काम कारबाहीलाई अगाडि बढाउनका लागि कार्य सञ्चालनका लागि आवश्यक हाम्रा लागि कानुनहरू केही नियमावलीहरू हामीले पास गरेका चाहिँ छौँ र त्यसपछि अहिले तत्काल चाहिँ हामीले यो वर्ष हामीले के भन्यौँ भन्नुहुन्छ भने कर्णाली प्रदेश भनेको अध्ययनको वर्ष चाहिँ हो र कर्णाली प्रदेशको होल भूगोल कति छ कस्तो प्रकृतिको चाहिँ भूगोल चाहिन्छ के त्यो भूगोलमा हामीले संरचना हामीले बनाउन सक्छौँ र हामीले होल चाहिँ प्रदेशको बृहत् गुरुयोजना भनेका चाहिँ छौँ कति यसको दूरी कति चाहिँ दूरीको डिस्टेन्समा अहिले कर्णाली प्रदेशका गाउँ बस्तीहरू चाहिँ छन् ती छरिएका चाहिँ छन् त्यो ठाउँमा विकास पुग्नको लागि राज्यको बजेट बढी खर्च हुन्छ ती छरिएर रहेका बस्तीहरू उच्च जोखिममा रहेका बस्तीहरूलाई हामीले एकीकृत बस्ती विकास कार्यक्रम चाहिँ भनेर हामीले ल्याउने र त्यो बस्ती यतिको चाहिँ पेरिफेरीमा चाहिँ अहिले हामीले यतिको दूरीमा डिस्टेन्समा यी बस्तीहरू चाहिँ हामीले बसाल्ने भनेर लोकेसन निर्धारण गरिसकेपछि त्यो ठाउँसम्म पुग्नका लागि कति किलोमिटर सडक कर्णाली प्रदेशलाई आवश्यकता हो र ती सडकहरूमा कतिवटा पुलको आवश्यकता चाहिँ छ भन्ने कुरा हामीले कम्प्लिट गर्छौँ हामीले अहिले योजना चाहिँ बनाउँछौँ योजना निर्माण गर्छौँ र त्यस कति किलोमिटर हामीले विद्युतको लाइन तान्यौँ भने त्यो ठाउँमा पुग्न सकिन्छ भनेर हामीले होल चाहिँ कुन ठाउँलाई कृषि क्षेत्र बनाउने कुन ठाउँलाई चाहिँ हामीले चाहिँ जडीबुट्टी चाहिँ उत्पादन क्षेत्र चाहिँ बनाउने कुन ठाउँलाई टुरिज्म क्षेत्र बनाउने कुन कुन ठाउँमा चाहिँ हामीले हाइड्रो पावर प्रोजेक्ट हामीले बनाउने भनेर अहिले हामीले होल चाहिँ प्लानिङ गरिसकेपछि यसका लागि चाहिने बजेट कति हो सडक निर्माणका लागि कर्णाली प्रदेशको लागि कति पैसा चाहिने हो विद्युत चाहिँ विस्तारका लागि कर्णाली प्रदेशलाई कति पैसा चाहिने हो प्रत्येकको घरमा खानेपानी पुग्नलाई कति पैसा चाहिने हो र स्कुल कति बनाउँदाखेरिमा त्यहाँ पुग्छ क्याम्पस कति बनाउँदाखेरि त्यो प्रदेशका लागि चाहिँ पुग्छ हस्पिटल कतिवटा बनाउँदा त्यो प्रदेशलाई लागि पुग्छ यसका लागि चाहिने पैसा कति हो हाइड्रो पावर उत्पादन क्यापेसिटी त्यो प्रदेशमा कति छ यसका लागि चाहिँ चाहिने पैसा कुल कति हो कति मेगावाट उत्पादन चाहिँ हुन्छ र हामीले टुरिज्म सेक्टरको लागि के चाहिँ हामीले पूर्वाधार हामीले विकास गर्नु चाहिन्छ यसका लागि चाहिने बजेट कति हो भनेर कुल बजेटलाई त्यसपछि जनतालाई आत्मनिर्भर बनाउनु छ गरिबीबाट जनतालाई चाहिँ आत्मनिर्भर धनी बनाउनु छ यो बनाउनका लागि के कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ यसका लागि चाहिने पैसा कति हो यो पैसा यति पैसा चाहिँ भयो भने कर्णाली प्रदेश बनाउन सकिन्छ भनेर हामीले सबभन्दा पहिला भेरिफाई हामीले गर्छौँ त्यसपछि अब कार्यान्वयनमा हामी जान्छौँ त्यो भनेको पैसा जुटाउँदै हामी कार्यान्वयनमा जाने हो अब त्यसलाई कार्यान्वयनमा लैजानका लागि हाम्रो कस्ता प्रकारका संरचना अहिले आवश्यकता चाहिँ छन् भनेर हामीले संरचनाको हामी तयारी चाहिँ गर्दैछौँ अहिले अब संरचनाको तयारी चाहिँ हाम्रो हुँदैछ त्यसपछि हामीले आवश्यक जनशक्ति कति चाहिन्छ हामीलाई कति मेन पावर चाहिँ आवश्यकता पर्ने हो त्यो हाम्रो योजनालाई हाम्रो चाहिँ अहिलेको जुन हामीले प्रोजेक्ट हामीले ब्याङ्क भन्यौँ त्यो ब्याङ्कलाई कार्यान्वयन गर्नका लागि कति जनशक्ति चाहिने हो कस्तो प्रकृतिको जनशक्ति चाहिने हो र त्यो कामलाई प्रभावकारी ढङ्गबाट यो कामलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि कस्तो प्रकारको ल चाहिने हो कानुन कस्तो प्रकारको कानुन भयो भने छिटोभन्दा छिटो काम गर्न सक्छौँ प्रभावकारी ढङ्गबाट काम गर्न सक्छौँ गुणस्तरीय काम गर्न सक्छौँ यसका लागि कस्तो प्रकारको ल कानुन बनाएर जाने भन्ने कुराको बारेमा प्लानिङको चरणमा हामी चाहिँ छौँ र हामी यसको प्लानिङ गरिरहेका छौँ अहिले जस्तो हजुर यसो भनिरहँदा अहिले चाहिँ सातै प्रदेशका मुख्यमन्त्रीहरू त्यहाँका चाहिँ सांसदहरूले चाहिँ योजनाहरू अगाडि बढाउँदै गर्दाखेरि एकातिर चाहिँ सङ्घीय सरकारले के चाहिँ यो केन्द्रीकृत राज्य प्रणालीबाट चलाउन खोजेको भन्न खोज्नुभयो तपाईँको योजनामा चाहिँ अब खोजेको भन्दा मानसिकताको कुरा मैले गरेँ नि मान्छेको आदत भन्छ कि ह्याबिट जो आदत चाहिन्छ नि आदत चेन्ज गर्ने कुरा गाह्रो कुरा हो किताबमा लेख्ने कुरा धेरै सजिलो व्यवहारमा लागू गर्ने कुरा धेरै गाह्रो जस्तै हामीले सङ्घीय संरचनामा यो मुलुकलाई लैजाने भनेर लेख्यौँ सजिलो भयो
अब अहिले हेर्नुभयो भने काठमाडौँ सिंहदरबारभित्र अहिले पनि हेर्ने भने परदेशमा कर्मचारीको अभाव चाहिँ छ, काठमाडौँको सिंहदरबारमा पुरै हुल कर्मचारीको यहीँ सबै थियो, यहाँ काम नपाएर हल्लिरहेछन्, त्यसै बरालिरहेछन् यहाँ, ऊ त हामीलाई कर्मचारी नलाएर हैरान भइरहेछ यहाँ सबै, किनकि देशैभर तपाईँ कम्युनिस्टहरूको सरकारको चाहिँ बहुमत छ, दुईवटाभन्दा बढी छ, यहाँ काम गर्न तपाईँ कसले रोको त? मुख्यमन्त्री हो तपाईँ हुनुहुन्छ छवटा प्रदेशको, स्थानीय तहमा हुनुहुन्छ भने बहुमत चाहिँ तपाईँकै पार्टीको छ, यता त्यहाँ सरकारमा हुनुहुन्छ दुईवटाभन्दा बढी इतिहासै शक्तिशाली सरकार छ, रोको कसले? किन काम हुँदैन त? अब यो अरू कसैले दोष दिनु चाहिँ छैन, सङ्घीय सरकारमा रहेका लिडरहरूले र प्रदेश सरकारमा हामी रहेका अब कम्युनिस्ट पार्टीका लिडरहरूले कई कारणले गर्दा यो काममा ढिलासुस्ती भइरहेछ, यो केही समस्या। त्यसैले म के भन्छु भन्दाखेरिमा सबभन्दा पहिला तिनवटा सरकारका जो तहहरू चाहिँ छन्, निकायहरू चाहिँ छन्, यसलाई हामीले समन्वय अति आवश्यकता चाहिँ छ। सङ्घीय सरकार मुख्य हो, सङ्घीय सरकारको माताहतमा प्रदेश सरकार र स्थानीय सरकार रहन्छन् र सङ्घीय सरकारको कार्यान्वयन चाहिँ निकाय भनेका स्थानीय तह र प्रदेश सरकारहरू चाहिँ हुन्। यो सरकारले कार्यान्वयन गर्नका लागि सङ्घीय सरकारले काम थुपार्नुपर्छ, काममा लाद्नुपर्छ, अविश्वास गर्ने होइन। तल स्थानीय तहका जनप्रतिनिधिहरूको क्षमता छैन भनेर चाहिँ तपाईँको जिम्मा नदिने होइन, प्रदेश सरकारको पनि क्षमता छैन भनेर तपाईँको कामको जिम्मै नदिने होइन, कामको जिम्मा दिने हेर्ने, पुरा गर्न सकेन भने सकेन, क्षमता नभएको क्षमता नभएको मान्छे निकाल्ने, क्षमता भएको मान्छे फेरि त्यो ठाउँमा पठाउने हो, काम त गराउनु पऱ्यो। त्यसो भावनाले अहिले तपाईँले भने जस्तै नेपालमा दुई तिहाई बहुमतको कम्युनिस्टको सरकार चाहिँ छ, कम्युनिस्टको यो सरकारबाट जनताले धेरै ठुलो आशा र अपेक्षा गरेका छन्। अब यो देशमा विकास हुन्छ, अब हामी काठमाडौँमा चाहिँ पुरै धुवा धुलो भएको चाहिँ सहरमा बस्नु पर्दैन, एकदम सुन्दर चाहिँ सहर काठमाडौँ बन्छ कम्युनिस्टलाई भोट हाल्यो भनेपछि, प्रत्येक गाउँ गाउँमा सडक चाहिँ कम्युनिस्टको सरकारले पुगाउँछ, प्रत्येकको घरमा खाने पानी, प्रत्येकको घरमा बिजुली, शिक्षा, स्वास्थ्य लगायतका, र हाम्रो गरिबी चाहिँ तपाईँ कम्युनिस्टले हटाउँछ, सबैले हामीले रोजगारी चाहिँ पाउँछौँ, बेरोजगारी चाहिँ हटाउँछ, यो ठुला जनताका आशा र अपेक्षाहरू चाहिँ छन्। यो मुलुकको विकास र समृद्धि कम्युनिस्टहरूबाट मात्रै सम्भव छ भने कम्युनिस्टलाई अहिले दुई तिहाई बहुमत दिएका चाहिँ छन्। अब अहिले यदि चाहिँ हाम्रो यो विकास र समृद्धिको बाधक संविधान बनाएको छ भने संविधान संशोधन गर्न सक्ने पोजिसनमा यतिखेर हामी चाहिँ छौँ, र हामीले ऐन बनाएर कानुन बनाएर हामीले यसलाई उच्च द्रुत गतिमा अगाडि बढाउनका लागि बनाउन सक्ने ठाउँमा हामी छौँ। अहिले हामीले गर्न सकेनौँ भने कोही प्रतिपक्षका कारणले गर्दा हामीले यो विकास गर्न सकेनौँ, अन्तर्राष्ट्रिय शक्तिका कारणले विकास गर्न सकेनौँ भनेर भोलि जनताले जवाब दिएर जनता मान्ने पक्षमा चाहिँ छैनन्। त्यसो भने तपाईँले भने जस्तै हामी यतिखेर एकदम सिरियस हुनु चाहिन्छ, अहिले कम्युनिस्टहरूको लागि अग्नि परीक्षा हो, यो समयको सही ढङ्गको सदुपयोग चाहिँ हामीले गऱ्यौँ भने जनताले भोलि विश्वास गर्छन्, भोलि यो देशमा कम्युनिस्टहरू नै सधैँ सत्तामा रहने रहेछ, पावरमा रहने चाहिँ छ, देशको नेतृत्व कम्युनिस्टले गर्नेछ। यदि हामीले गर्न सकेनौँ भने समस्या त फेरि आइहाल्छ, हिजो विगतमा माओवादीलाई आएको जस्तो समस्याहरू फेरि आउँछ फेरि। हजुर, यो भयो भने अहिले हामीले इमान्दारीका साथ समयलाई सही ढङ्गमा सदुपयोग गर्ने, सबैप्रति विश्वास गर्ने, संविधानले दिएको अधिकार जे चाहिँ छ, संविधानले सबै व्यवस्था गरिसक्यो, संविधानमा चाहिँ छ, अहिले स्थानीय तहलाई अधिकार कति दिने संविधानले दिनै सक्यो, प्रदेश सरकारले अधिकार कति दिने संविधानले दिनै सक्यो, सङ्घमा अधिकार कति राख्ने त्यो भइ नै सक्यो, दलिललाई कति दिने, महिलालाई कति दिने, अन्य जनजातिले कति दिने भने मुख्यमन्त्रीहरू नै अब यसको आउँदै गर्दाखेरि केन्द्रीय सरकारका चाहिँ प्रधानमन्त्रीको चाहिँ तपाईँको बिचको चाहिँ सरकार हुन सकिरहेको छैन, यसले गर्दा कतिको तन्त हुँदैन नि? त्यही हो, मैले सुरुमै अघि भने सोच परिवर्तन गर्नुपर्दछ, एकात्मक चाहिँ सोच, एकात्मक हिजो हामीले राज्य व्यवस्था सञ्चालन गरेका हाम्रा केही आदतहरू चाहिँ छन्, कुणाली प्रदेश हुनुहुन्छ जहाँ विकास हुनको लागि ठुलो लगानी चाहिन्छ, त्यही विकास हुनको लागि हिमालको पहाडी क्षेत्रमा र तराई क्षेत्रमा चाहिँ लगानीको वातावरण चाहिँ ठुलो चाहिँ ग्याप छ। यस्तै एउटा बोरा सिमेन्ट तपाईँ कुणालीमा लानु पऱ्यो, त्यहाँ समृद्धि प्राप्त गर्नु पऱ्यो, तपाईँको 2,000-3,000 रुपियाँ एक बोरा सिमेन्टको पर्छ, र त्यहाँ विकास गर्न आफ्नो चुनौती पनि छ भौगोलिक विकटताका कारणले। यो भइरहँदा
अब कर्णाली प्रदेशको विकास र समृद्धि प्राप्त चाहिँ कसरी गर्न सकिन्छ? अब यसको लागि त मैले के भने भन्दाखेरिमा, सबभन्दा पहिला त कर्णालीप्रतिको जुन परिभाषा जो हिजो विगत चाहिँ गरे केही मान्छेहरूले, कर्णाली प्रदेश भनेको गरिब प्रदेश, गरिबहरू बस्ने ठाउँ भनेर परिचय गराइयो। जहाँ हिजो कर्णाली प्रदेशमा त्यहाँ तपाईँको राम्रो तपाईँको रातो चामलको भात खान्छन्, मार्से चामल भनौँ न, मार्से चामल, त्यसपछि तपाईँको चाहिँ यहाँ त्यही उत्पादन भएको कोदो, मकै, फापर, जौ, उवा, जहाँ पौष्टिक आहार बढी पाइन्छ खाद्यान्नमा, हो त्यो खाने मान्छे गरिब भनियो। बजारमा तपाईँको आएको सेतो चामल खाने मान्छे धनी मान्छे। हिजो प्रशस्त काठाका थालीहरू चाहिँ थिए, चाँदीका पुरै तपाईँको माला, चाँदी चाँदी मैलाले लगाएको हिजोको फोटो तपाईँले हेर्नुहोस्, चाँदी थियो, तामा थियो, काँसो चाहिँ थियो। हिजो त्यो गरिबले प्रयोग गर्ने हो भनेर भनियो, त्यो सबै मान्छेले काँसो चाहिँ दिएर स्टिलको थालीहरू चाहिँ मान्छेले राखे। हिजो त्यो महँगो तपाईँको चाँदीको पैसा चाहिँ दिएर तपाईँको पोते किनेर त्यहाँ मैला चाहिँ राखे र त्यो ठाउँले कङ्गाल चाहिँ बनाइयो र गरिब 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 भनियो। अब गरिबको काम के हो? माग्ने काम। मान्छेको ब्रेनमा गरिबी हालियो, दिमागमा गरिबी हालियो, जसको कारणले गर्दा त्यो गरिब चाहिँ भइहाल्यो। त्यो भनेर केही चाहिँ हिजो सङ्घ संस्थाहरूको प्रवेशपछि परिभाषित त्यो गर्यो, त्यही गरिबीको चाहिँ त्यहाँ फोटो खिचेर व्यापार चाहिँ गरियो। त्यसपछि त्यहाँ अर्को फेरि व्याख्या भनेको विकट, विकट होइन, कर्णाली प्रदेश प्राकृतिक सौन्दर्यता चाहिँ बोकेको ठाउँ, अति आकर्षक स्वर्ग हो त्यो, त्यसलाई विकट भनेर मान्छे, त्यो त अपराधीहरूलाई सजाय, समृद्धि कसरी प्राप्त गर्यो? अब त्यहाँ अपराधीहरूलाई सजाय दिने ठाउँ हो भनेर हिजो व्याख्या गरियो। जहाँ हेर्नुहोस् अहिले पनि पुरै डाँडाका ढकमक्क तपाईँको फुलहरू फुलेका छैन, विभिन्न प्रजातिका फुलहरू चाहिँ छन्, कति आकर्षक। जानुहोस् अर्कै मान्छेको चाहिँ हुन्छ, ठुला ठुला तपाईँको पहाड छन्, हिमाल छन्, ताल तलैया चाहिँ छ। हिजो ऊ रारा के भन्यो, राजा चाहिँ तपाईँको चाहिँ महेन्द्रले स्वर्गकी अप्सरा चाहिँ भनेर भन्यो। जहाँ स्वर्ग जस्तो ठाउँलाई विकट भनेर भनियो, मान्छे त्यहाँ जानै मान्छे डराए, मान्छे जानै भए, त्यसो भन्नाले त्यो स्वर्ग हो त्यहाँ। हिजो थुप्रै साई स्वर्गमै बस्दो रहेछ देवी देवताहरू, त्यहाँ हेर्नुहोस् धेरै मन्दिरहरू चाहिँ छन् त्यहाँ फेरि त्यो। त्यसो भएनाले त्यो सबै हिसाबले प्राकृतिक सौन्दर्यताको हिसाबले र धार्मिक हिजोको चाहिँ पर्यटनको हिसाबले र हिजो तपाईँ नेपालको राज्य व्यवस्थाको नेतृत्व गरेको ठाउँ पनि हो, कुमाउँ घोडालदेखि लिएर तपाईँको चाहिँ पश्चिम नेपालमा हिजो जुम्ला साम्राज्य चाहियो, फेरि त्यो कर्णाली साम्राज्य चाहियो भएको ठाउँ, जहाँ भाषा, संस्कृति र नेपाली सभ्यताको चाहिँ विकास भएको क्षेत्र, यी सबै असाध्यै तपाईँको रणनैतिक चाहिँ ठाउँ, अत्यन्तै महत्त्वपूर्ण ठाउँलाई हिजो विकट भनियो, मान्छेले आतङ्कै पार्ने गर्यो, यसलाई हामीले चेन्ज गर्नु छ। यसका लागि तपाईँले भने जस्तै विकासको कुरा हो, विकास अहिलेकोले आवश्यक, त्यसले हामीले भने सडक मुख्य कुरा, हामीले सडक मेन हो, हामीले एकैचोटि हुम्लामा विकास हुँदैन, सुर्खेतमा पहिला हुन्छ, सुर्खेतबाट विकास त कर्मश हामीले बाटो खोज्दै हामी हुम्ला पुगाउँछौँ, हुम्लाबाट बाटो खोज्दै कर्मश त हामी तल पुगाउँछौँ। त्यसो भावनाले अहिले हामीले भन्यौँ सरकारको दुईवटा काममा पहिलो प्रायोरिटी, एउटा काम भनेको सडक, दोस्रो बत्ती, यो कामलाई हामीले पहिलो प्रायोरिटी हामी दिएका छौँ। त्यसपछि सडक पुगाउने बित्तिकै सबै चिजको सप्लाई, तपाईँले भने अहिले सिमेन्टको बोरा, त्यसपछि सप्लाई हुन्छ, अब अहिले खचेरमा मान्छेमा बोकाएर सिमेन्ट लिएर त्यहाँ ठुला ठुला हामीले त्यो पूर्वाधारका कामहरू त गर्न सक्दैनौँ। त्यो ठाउँमा जस्तै हामीले हाइटु पावर बनाउनु छ भने सबभन्दा पहिला सडक पुगाउनु पऱ्यो, कुनै बिल्डिङ अर्को कुनै परियोजना हामीले सञ्चालन गर्नु त्यो सबभन्दा पहिला सडक पुगाउनु पऱ्यो। त्यो सडक त्यहाँको विकास भनेको अर्थतन्त्रसँग जोडिएको, जसै कुनै गाउँमा सडक पुगाउनु पऱ्यो भने त्यो गाउँको गरिबी हटाउनको लागि सडक पुगाउने हो, त्यो गाउँमा गरिब बनाउनको लागि सडक फोटो पुर्याउने होइन। त्यसका लागि उत्पादन वृद्धि गर्ने के हुन सक्छन्? अहिले हामीले भनेका चाहिँ छौँ माथिल्लो हिमाली रेन्जमा याक पालन गर्ने, भोलि हामीले अलि बिउको रूपमा हामीले उत्पादन गर्छौँ र भोलि बिउ उत्पादन गरिसकेपछि प्रत्येक जनताले अनुदान भनेर हामीले याक पालन गर भनेर भन्छौँ। त्यसपछि कर्णाली प्रदेश भनेको बहुमूल्य चाहिँ एउटा जडीबुटीदेखि लिएर सारा चिजले चाहिँ धनी प्रदेश पनि हो, प्राकृतिक हिसाबले चाहिँ सम्पूर्ण सम्पूर्णको धनी चाहिँ प्रदेश कर्णाली प्रदेश छ, जहाँ चाहिँ सबभन्दा महँगो बासी चामलको भातदेखि एकदम जुम्लाको स्याउदेखि जडीबुटीदेखि यस्ता गुम्बाहरू पनि सबै चाहिँ कर्णाली प्रदेशमै पाइन्छ। र त्यो भनी गहँदा त्यहाँको चाहिँ अबको दुनियाँमा कृषि प्रणाली व्यवस्थापन गर्नुको लागि च्याउ, त्यस्तै गरी च्याङ्रा याकहरू भनिहाल्नु भयो, त्यो विषयलाई चाहिँ व्यवस्थापन गर्दै त्यहाँकै स्थानीयलाई चाहिँ बढी उत्पादनमुखी र रोजगारमुखी बनाएर त्यहाँको चाहिँ सामर्थ्य जनशक्तिको लगानीलाई
अब चाहिँ कसरी व्यवस्था गर्न सकिन्छ? अहिले सबभन्दा पहिला त हामी आत्मनिर्भर बनाउँछौँ कर्णाली प्रदेशलाई, मासुमा आत्मनिर्भर बनाउँछौँ, तरकारीमा आत्मनिर्भर बनाउँछौँ हामीले। त्यसो अहिले 5 लाख क्विन्टल चामल पर वर्ष चाहिँ त्यहाँ खरिद हुन्छ, आवश्यक पर्छ। 5 लाख क्विन्टल हामी चामल उत्पादन चाहिँ हामीले गर्छौँ, खाद्य वस्तुहरू आत्मनिर्भर। यसलाई हामी पूर्ण अर्ग्यानिक बनेका चाहिन्छौँ। मल फ्याक्ट्री हामीले खोल्दैछौँ। अघि मैले भने चाहिँ हामी उच्च हिमाली क्षेत्रमा याक पालन गर्ने, व्यावसायिक याक पाल्ने, तल्लो बिल्डमा तपाईँको च्याङ्रा पालन गर्ने, अझै तलका जिल्लाहरूमा हामीले खसी चाहिँ हामीले उत्पादन चाहिँ गर्ने, त्यसपछि हामीले अब फलफुलमा स्याउ उत्पादन गर्ने, ओखर उत्पादन गर्ने, यसका लागि नर्सरी बनाउने, अहिले हाइटेक प्रविधिको नर्सरी हामी बनेका छैनौँ, नर्सरी उत्पादन गर्ने। त्यसपछि जडीबुटीको लागि पनि हामी अघि भन्नुभयो नर्सरी उत्पादन गर्ने, र त्यसपछि त्यसलाई व्यापक रूपमा हामी खेती गर्ने जडीबुटीको, त्यसपछि त्यसको अब हामी मार्केटिङ गर्ने, मार्केटमा हामीले खोज्ने, हामीले प्रदेशभित्रको मार्केट कति हुनसक्छ, त्यसपछि काठमाडौँ कर्णाली प्रदेशमा उत्पादन भएको वस्तुको मार्केट कति लिनसक्छ, पोखरा कति लिनसक्छ, नेपालगञ्ज कति लिनसक्छ, धनगढी कति लिन्छ, त्यसपछि नेपालका सहरहरूमा कति यसले मार्केट लिनसक्छ, त्यसपछि हामीले अन्तर्राष्ट्रिय मार्केट हामीले खोज्छौँ। भोलि अन्तर्राष्ट्रिय मार्केट कुन कुन ठाउँमा के वस्तुको चाहिँ मार्केट बनाउन सक्छौँ हामीले, यसको हामीले खोज्छौँ। त्यसपछि मात्रै जनताको इन्कम स्रोत चाहिँ वृद्धि भएर जान्छ। हामीले भनेका चाहिँ 5 वर्षभित्र पर व्यक्ति इन्कम स्रोत चाहिँ भनेको तपाईँको चाहिँ हामीले $2100 हामीले भनेका छौँ। त्यो ठाउँमा पुगाउन अत्यन्तै महत्त्वाकाङ्क्षी बलान हो। यसको लागि चाहिँ हामीले अहिले उत्पादन मुख्य गरिकन व्यावसायिक उत्पादनतिर हामीले आम जनतालाई चाहिँ हामीले त्यहाँ केन्द्रित गरेनौँ भने अगाडि बढ्न सकिँदैन। यसको लागि हामीले प्लानिङ चाहिँ अहिले गरिरहेको छैन र अहिले यो वर्ष हामीले भनेको हरेक चिजको नर्सरी, हामी नर्सरी यागको नर्सरी, त्यो भने बिउ उत्पादन गर्नका लागि, बिउ उत्पादनको लागि हामीले बनाउने, च्याङ्राको पनि बनाउने, जडीबुटीको पनि बनाउने, फलफुलको पनि बनाउने, तरकारीको पनि हामीले बनाउने, सबै चिजको अहिले बिउ उत्पादन हामीले गरेर यसको लागि व्यापक हामीले उत्पादनका लागि जनतालाई आह्वान चाहिँ हामीले गर्ने। जस्तै 200 बाख्रा पाल्यो भनेपछि त्यसको लागि चाहिँ हामीले जागिर चाहिँ दिने, तलब दिने हामीले, त्यो पनि प्रोत्साहन चाहिँ भत्ता जस्तो बनायो हामीले दिने। त्यसपछि सबैले 200 बाख्रा पाल्न खोज्छ, 200 च्याङ्रा पाल्छ, पाले बापत हामीले उसलाई पनि प्रोत्साहन भत्ता भनेर पर महिना हामीले चाहिँ दिन्छौँ त्यसलाई। त्यस्तै पनि याग उत्पादन गऱ्यो भने त्यसलाई पनि प्रोत्साहन चाहिँ भनेर दिन्छौँ। अहिले पनि व्यवसाय कृषि उत्पादन गऱ्यो भने हामीले यहाँ हिजो सङ्घीय सरकारले केन्द्रीय सरकारले पेन्सन कृषि पेन्सन भने हामीले कृषि पेन्सन भने होइन हामीले प्रोत्साहन भनेका दिन्छौँ। राम्रो चाहिँ व्यवसाय चाहिँ कृषि उत्पादन गऱ्यो भने प्रोत्साहन भत्ता भनेर हामीले पर महिना उसलाई भत्ता हामीले दिने। यसले गर्दाखेरि मान्छेमा के हुन्छ, झन् बढी उत्साह चाहिँ हुन्छ, प्रेरणा चाहिँ हुन्छ मान्छेमा फेरि त्यो। अर्कोतिर अब यो 2020 20 लाख पर्यटक भित्राउने भनेर राज्य चाहिँ योजना बनाएर आएको छ। कर्णाली भनेको गाला तारदेखि लिएर विभिन्न त्यस्ता सौन्दर्यका खानीहरू छन् जहाँ चाहिँ एउटा प्राकृतिक सुन्दरता छ, त्यहाँ चाहिँ विदेशी तथा स्वदेशी पर्यटकहरू भित्राउनुको लागि कस्तो प्लान गर्नुहुन्छ? त्यसको लागि त अब चाहियो कर्णालीमा पर्यटन, साहसिक पर्यटन भनेर भनेका चाहिँ छौँ। साहसिक पर्यटन कर्णालीका लागि आवश्यकता चाहिँ हो। र त्यसपछि अब त्यहाँ कर्णालीमा हिँडेर जाने पर्यटकहरू, झोला बोकेर जाने पर्यटकहरू, स्पोर्ट सुज लाउने, स्लिपिङ ब्याग बोक्ने, थर्मस राख्ने, अनि त्यसपछि हिँड्ने बोल्याबाङ्गा पर्यटकहरू जानु हो। त्यस्ता पर्यटकहरू चाहिँ जानका लागि चाहिँ हामीले अहिले भनेका छौँ, यो धेरै पर्यटक गइरहेको अहिले पुरै पर्यटक पुरै पथमार्ग भनेर चाहिँ हिँडेर पुरै सुर्खेतबाट हिँडेर पर्यटकहरू गइरहेका छन्। से पोखरामा गएका छैन, राडामा तपाईँको अहिले प्रत्येक दिन 200-250 पर्यटकहरू चाहिँ राहारामा पुगेका छैन थियो। त्यसै हुम्ला लगायतका सुर्खेत धेरै ठाउँमा अहिले पर्यटकहरू धेरै आएका छन्। अहिले पर्यटन वर्ष 2075 भन्ने घोषणा गरिसकेपछि अहिले अब देशभरिबाट प्रत्येक गाउँपालिकाबाट पनि अहिले राहारामा कार्यक्रम चाहिँ गरेका छैन। अस्ति असारको सेरोफेरोमा धेरैको कार्यक्रम चाहिँ त्यहाँ चाहिँ थियो, देशभरिबाट पनि गएका छन्, विदेशी पर्यटकहरू पनि अहिले आएका छन् त्यहाँ। अब अहिलेको हाम्रो समस्या के हुनुहुन्छ भने पूर्वाधारको चाहिँ विकास नभएको कारणले केही पर्यटकहरूलाई कठिनाइ भएको छैन। जस्तै बाटोमा तपाईँको बस्ने रिसोर्टहरू चाहिँ छैन, राम्रा होटलहरू चाहिँ छैन, होइन। त्यसपछि तपाईँको चाहिँ अब पर्यटकको चाप बढिसक्यो, त्यसको चाहिँ व्यवस्थापन चाहिँ हुन छैन। त्यसपछि अब कतिपय ठाउँमा तपाईँको अब हिँड्न नसक्ने पर्यटकहरूको लागि अब अर्को वैकल्पिक व्यवस्था चाहिँ छैन त्यहाँ, फेरि त्यो त्यसले पनि गाह्रो भएको चाहिँ छ। भोलि बिरामी यताउति भयो भने तुरुन्त रेस्क्यु गर्नको लागि रेस्क्युको व्यवस्था पनि हामीले गर्न सकिरहेको चाहिँ छैनौँ। यसले गर्दा पर्यटकको लागि के समस्या, जस्तै बाटोमा हिँड्दा बिरामी पऱ्यो, तुरुन्तै त्यहाँ हस्पिटलको व्यवस्था चाहिँ छैन, यसले गर्दा अलिकति समस्या। हामी यसले अब तुरुन्त अहिले हामीले हस्पिटल बनाउने भनेका छैन, ठाउँ ठाउँमा हामीले हस्पिटल बनाउने, ठाउँ ठाउँमा अहिले हामीले रिसोर्टहरू चाहिँ बनाउने, ठाउँ ठाउँमा हामीले होमस्टेहरू चाहिँ बनाउने भने अहिले हामी पर्यटन सर्किट भनेर छ, यो होल चाहिँ हामीले कडा पर्यटन सर्किट बनाएर
एक दिन एक ठाउँबाट अर्को ठाउँको कति हो दुरी हुँदैन, कति दिन चाहिँ को लागि हामीले प्याकेज चाहिँ बनाउने, त्यसको बासस्थान कहाँ कहाँ कुन कुन ठाउँमा हामीले बनाउने भनेर हामीले प्लानिङ चाहिँ हामीले गर्दैछौँ। र त्यही अनुसारले पर्यटकहरू चाहिँ अगाडि मुभ चाहिँ हुन्छन्। र अहिले कर्णाली प्रदेशमा यस्तो तीव्र तपाईँको बढ्दो तपाईँको पर्यटनहरू, आन्तरिक र बाह्य पर्यटकहरूको आगमन चाहिँ कर्णाली प्रदेशमा भएको छ र अहिले हामीलाई ठेक्नै गाह्रो भइरहेको छ। जस्तै पर्यटकको लागि अर्को एकदम महत्त्वपूर्ण विषय भनेको हो भने त हजुर पहिला पनि भनिहाल्नु, विद्युत भनेको एकदम महत्त्वपूर्ण विषय हो। जहाँ चाहिँ विद्युत भयो भने पर्यटकको लाइफ पनि अलिकति सहज र सहकार्य गर्न सहिलो हुन्छ र सञ्चारको सुविधामा एक अर्का बिचको कोर्डिनेसन गर्न पनि सहज हुन्छ। त त्यो गर्नुको लागि सातै प्रदेशहरू हेर्दाखेरि कर्णाली प्रदेश सबभन्दा बढी अन्धारोमा छ र जहाँ जौसुको सबैभन्दा बढी सम्भावना छ। त्यसको लागि अब चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारले सहकार्य गरेर उत्पादनमा कसरी लाग्नु पर्छ जलविद्युतको? अब एउटा त तीव्र हामीले लाइन विस्तार चाहिँ हामीले गर्छौँ, अहिलेको राष्ट्रिय प्रसारण लाइनमा हामीले चाहिँ यसलाई विस्तार गर्ने प्रोग्राम छ भने, अर्को अहिले माथिको साबिक कर्णालीका पाँचवटा जिल्लामा अझै पनि राष्ट्रिय प्रसारण लाइन पुगेको छैन भन्ने बित्तिकै तुरुन्तै पुगाउनु हामी सक्दैन, एक डेढ वर्ष लागि नै हाल्छ। त्यस्ता रिमोट एरिया जहाँ हामीले विद्युत चाहिँ लाइन पुगाउनका लागि कस्टली पनि महँगो बढी लाग्ने, त्यस्ता ठाउँमा वैकल्पिक व्यवस्थापन चाहिँ गर्ने, वैकल्पिक ऊर्जा मार्फत हामीले चाहिँ तपाईँको उनीहरूलाई चाहिने आवश्यक इनर्जी चाहिँ दिने भनेर अहिले प्रदेश सरकारले प्लानिङ गरिरहेको छ। जस्तो त्यो भनेको हो त अब तपाईँको जस्तै कोडालीमा चाहिँ अर्कोतिर चाहिँ नहरहरू बनायो, ड्यामहरू बनायो भने हामी विगतका दिनहरूमा जाँदा पनि देख्न सक्थ्यौँ, जहाँ चाहिँ बर्खा आइसके पछाडि बगाएर खोलाएर लगिदिन्छ र जलविद्युतै चाहिँ हुँदैन। त्यस्तो ठाउँमा सोलरहरूको बारेमा सम्भावित सम्भाव्यता के हुनसक्छ जहाँ चाहिँ खर्च पनि कम हुने? हिजो साना जलविद्युत आयोजना भनेर जिल्ला सदरमुकामलाई टार्गेट गरेर केही हिमाली जिल्लाहरूमा हिजो निर्माण गरिएका चाहिँ थिए, त्यो समस्या आइरहन्छ। कहिले तपाईँको खोलाले माथिको चाहिँ मुहान फालिदिने, कहिले बिजुली नहर भत्काइदिने, कहिले तपाईँको टर्बाइन चाहिँ बिग्रिने। जस्तै कालीकोटमा अहिले पनि बिजुलीको लाइन अवरुद्ध चाहिँ छ भने त्यो, त्यस्तै अरू जिल्लामा पनि छ भने त्यो, त्यसलाई पनि अब हामीले केही अहिले तत्कालकाले मर्मर सम्मार गरेर हामीले बत्ती आपूर्ति चाहिँ गर्नुपर्दछ। अर्को अलिकति टाढा जहाँ मैले अघि भने छरिएर रहेका ठाउँहरू चाहिँ छन्, अहिले तत्काल हामीले लाइन त्यहाँ पुग्यौँ त्यस्ता ठाउँहरूको लागि वैकल्पिक ऊर्जा मार्फत सौर्य तपाईँको चाहिँ इनर्जी हामीले विद्युत जोड्नुपर्छ त्यहाँ। र त्यसपछि अब अर्को राष्ट्रिय प्रसारण लाइनलाई पनि जति सकिन्छ छिटो सबै जिल्लामा पुगाउने गरी नै हामी लाग्नु, त्यो भएपछि मात्रै विद्युत आपूर्ति चाहिँ हामीले पुरा गर्न सक्छौँ। र त्यसैले मैले भने सडक र बत्ती पहिलो प्रायोरिटी नै हो, राज्यको दायित्व नै हो त्यो। त्यो गइसकेपछि मान्छे त्यसपछि बल्ल विकास जान्छ फेरि, त्यसपछि सडक भएर लगानीकर्ता पनि जान्छन्, विद्युत भएर लगानीकर्ता। अब हामी कार्यक्रमको अन्त्य अन्त्य आइपुगेका छौँ, जुन राज्यले नै एउटा ल्याइरहेको छ सङ्घीय सरकारले नै समृद्ध नेपाल खुसी नेपालको नारा, त्यसको लागि समृद्ध नेपाल खुसी नेपाली हुनको लागि अहिले मुख्यमन्त्रीहरू पनि दुःखी छन्। यस्तो अवस्थामा अब चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरू एक आपसमा समन्वय गरेर खुसी नेपाली समृद्ध नेपालको नारा लाई कसरी साकार पार्न सकिन्छ? अब अहिले संविधानमा जे व्यवस्था चाहिन्छ, अब अहिले संविधान संशोधनतिर लाग्नी हाल्नुपर्छ भन्ने कुरा मेरो होइन, आवश्यकता परे संशोधन पनि गर्नुपर्दछ। अहिले संविधानले दिएका अधिकारले अक्षर त हामी सबैले पालना गर्ने हो, सङ्घीय सरकारले पनि हस्तक्षेप गर्नु हुँदैन, अरूले पनि हस्तक्षेप चाहिँ गर्नु हुँदैन। फेरि अधिकारलाई हामीले कार्यान्वयन गर्नका लागि नमिलेको कहाँनिर चाहियो यो मिलाएर जानुपर्दछ। अब ढिलासुस्ती चाहिँ गर्नु हुँदैन, जति ढिला गर्दै गयो त्यति विकास पछाडि पर्छ, समृद्धि पछाडि पर्छ, हामीले एकदम रफ्तारमा अगाडि लैजानुपर्छ। र अहिले हामीले जुन म अघि पनि भने केही हाम्रा गलत सोझले काम गरेको छ भने पनि त्यो सम्भव छैन। हिजो कतिपय बेला मान्छेलाई गणतन्त्र मन परेको चाहिँ थिएन, अहिले मन पराउनै पर्ने भयो, संहिता मन परेको छैन पराउनै पर्ने भयो, अहिले कसैले मन यो नपर्ला तर भोलि बाध्यताले पराउनै पर्छ, परिवर्तन भन्ने कुरा कसैले रोकेर रोक्न सकिँदैन, यो समय र परिस्थितिको माग हो, मागहरूले अगाडि बढ्छ। यसका लागि बरु हामी इमान्दारीका साथ हामी सबै अग्नि परीक्षामा चाहिँ छौँ, साँच्चीकै परिवर्तनको पक्षमा छौँ या हामी परिवर्तनको बाधक छौँ भन्ने कुराहरू जनताले नजिकबाट हेरिरहेछन्। कुन पात्र परिवर्तनको पक्षमा चाहिँ छ, कुन पात्र तपाईँको परिवर्तनको विपक्षमा चाहिँ छ भन्ने कुराहरू जनताले नजिकबाट हेरिरहेछ छन्। त्यसो भावनाले अहिले संविधानले दिएको अधिकारले अक्षरता हामीले चाहिँ पालना गरेर कार्यान्वयनमा जानु नै सबभन्दा बढी बुद्धिमत्ता चाहिँ हुन्छ। अहिले कसैसँग माग्ने, कसैले दिने, कोही दिने पल्टिने
कसैले चाहिँ माग्नै पल्टिने, यो हाम्रो जुन सोच हाम्रो चिन्तनबाट हामी मुक्त भएर अगाडि बढ्ने हो। अहिले हाम्रो कुरा त सङ्घीय सरकारसँग रहेका जनशक्तिलाई प्रदेश सरकारमा चाहिँ मिलाएर लैजाउँ भन्ने कुरा होइन, नत्र स्पष्ट व्यवस्था चाहिँ छ। यदि सङ्घबाट कर्मचारी जान चाहेनन्, सङ्घीय सरकारले कर्मचारी पठाउन चाहेन भने प्रदेश सरकारमा लोकसेवा आयोग चाहिँ खोल्ने भन्ने चाहिँ छ। लोकसेवा आयोगले प्रदेश सरकारलाई चाहिने आवश्यक जनशक्ति चाहिँ उसले भर्ती गर्न सक्छ। अहिले शान्ति सुरक्षाको कुरा प्रदेश सरकारको जिम्मामा चाहिँ छ, अहिले सङ्घीय सरकारसँग रहेको प्रहरी काफी चाहिँ छ, यो प्रहरीमाथि सङ्घमा राख्नुभन्दा पनि प्रदेशमा चाहिँ दिनु पऱ्यो, प्रदेशमा आवश्यक जनशक्ति पठाइदिने, सङ्घकालाई कति चाहिन्छ त्यति शक्ति सङ्घको मातामा राख्ने गरी बाँकी प्रदेशमा पठाइदिनु पऱ्यो भन्ने हो। यदि यो जनशक्ति हाम्रो लागि नै अहिले आवश्यकता चाहिँ छ, हामीसँगै अपुग चाहिन्छ, यो हामीसँगै ठिक्क हुन्छ भन्ने भयो भने, यदि सङ्घीय सरकार त्यो भन्ने बित्तिकै प्रदेश प्रहरी हामीले ऐन कानुन बनाउन सक्छौँ र अहिले प्रदेशमा एउटा प्रहरी सङ्गठन रहनेछ भन्ने कुरा स्पष्ट संविधानमा व्यवस्था गरिएको चाहिन्छ। शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारले लिए पऱ्यो, संविधानमा लेखिएको चाहिन्छ। त्यसो भए त्यो कामलाई त अगाडि बढाउन सक्छ, यसका लागि त समन्वय चाहियो, एकअर्काको समन्वय चाहियो। कति अब अहिले हामीले त्यत्तिकै हामीले सङ्ख्या बढाउने बित्तिकै अघि तपाईँले भने जस्तै विकास बजेट घट्छ, चालु बजेट बढ्छ, चालु बजेट बढाएर तपाईँको विकास चाहिँ हुँदैन। गाडीमा पैसा चाहिँ खेर फालेर, गाडी किन्नमा खेर फालेर, गाडी चढ्नमा प्रतिस्पर्धा गरेर, होइन सेवा सुविधा बढाउने प्रतिस्पर्धा चाहिँ गरेर, त्यसो जनशक्ति जति चाहिन्छ भर्ती गर्नेतिर हामी लागेर उनीहरूको सेवा सुविधा बढाए, त्यसले मैले के कर्णाली प्रदेशमा कर्मचारी मैले राम्रोसँग चलन गरेर चाहिँ छु, एकदम उत्साहित चाहिन्छन्। अहिले के भनेको छ भने हामीले जति चाहिँ संरचना कम जनशक्ति कम भनेर भनेको चाहिन्छ। अझै मैले के भनेको छ नानीमा एकजना कारले परौँ उहाँले पठाउँदाखेरिमा हिजो गाडी दिइन्थ्यो, ड्राइभर दिइन्थ्यो, त्यसपछि कारले सहयोगी कम्प्युटर चलाउने मान्छेहरू, अब मैले के भन्दा अब गाडी दिइन्छ कारले प्रमुखले आवश्यकता अनुसार आफै गाडी चलाएर जानुपर्छ। अब ड्राइभरलाई हुने खर्च त्यो पैसाले एउटा स्कुल बनाउन सकिन्छ, एउटा ठाउँमा खानेपानी बनाउन सकिन्छ। अहिले कम्प्युटर आफैले चलाउनुपर्छ, कम्प्युटर सरकारले दिन्छ, आफैले चलाउनुपर्छ कम्प्युटर। कारले सही भने अब गर्ने काम आफैले गर्ने, चिया आफैले पकाएर खाने, खान सक्नुपर्छ। अब त्यो तिनजना एकजना मान्छेको लागि थप तिनजना मान्छे राखिदिनु भन्ने चाहिँ भयो, यसले अनावश्यक आर्थिक भारलाई चाहिँ तपाईँको बढायो, यो गर्दा विकास चाहिँ हुँदैन। हामीले विकास बजेट बढाउने, अरू बजेटलाई जतिसँग हामीले घटाउने, अहिले पनि हामीले सस्तो लोकप्रियताको लागि हामीले बजेट बाँड्ने कुरामा बढी हामी उत्साह चाहिँ हुन्छ। वृद्ध भत्ता बढाउने, अर्को बढाउने, अर्को बढाउने, अब हुँदा बेरोजगारी भत्ता दिने, सहारा दिने, सबलाई बाँड्ने, राज्यमा भएको ढुकुटी प्रत्येक व्यक्तिको खाता खोलेर खाता खातामा पैसा हालिदिने हो भने त सस्तो लोकप्रियता हासिल त गर्न सकिएला, तर सडक बन्दैन, पावर आवर्स हाई टु पावर चाहिँ बन्दैन, समृद्धि आउँदैन हो, विकास हुँदैन। त्यसपछि हामी पैसा माग्ने अनि बाँड्ने, माग्ने बाँड्ने गरेर यो देश उभो लाग्यो। त्यसैले अब हाम्रो प्लान भनेको जनताको जीवनमा प्रत्यक्ष प्रभाव पर्ने, के गर्दा पर्व के गर्दा जनताको जीवनस्तर चेन्ज गर्न सकिन्छ, सडक बनाइदिए जीवनस्तर चेन्ज हुन्छ कि, नहर पुगाइदिएपछि त्यो ठाउँमा जीवनस्तर चेन्ज हुन्छ कि, अरू पनि उद्योग खोलिदिए जीवनस्तर चेन्ज हुन्छ कि, के गर्दा उनीहरूको जीवनस्तर चेन्ज हुन्छन् र उनीहरूको आयस्तर कसरी वृद्धि हुन्छ, उत्पादन कसरी वृद्धि गर्छन्, यस्तो किसिमको चाहिँ हामीले व्यवस्था चाहिँ गर्नुपर्दछ। यहाँ हामीले ध्यान दिने हो, त्यही यसका लागि बरु ल कसैले बाख्रा पाल भन्ने, कसैले कुखुरा पालेर आर्थिक इन्कम चाहिँ बढाऊ भन्ने, कसैले अर्को केही चिज बनाऊ उत्पादन गर भनेर भन्ने, कसैले खेतीपाती गर भनेर भन्ने, कसैले यो उद्योग चाहिँ सञ्चालन गर भनेर भन्ने, त्यो गर्दाखेरि मात्रै आर्थिक स्थिति वृद्धि हुने हो। अहिले पैसा बाँडेर वृद्धि हुन्छ, अहिले पनि छ नि पैसा बाँडिएको छ, पैसा बाँडेका पैसाहरू खोइ कसले बचत गरेका चाहिन्छ, रक्सी खाएर उडाउँछ, फोकटमा पाइएको पैसा हो, माग्नको लागि कुनै चिन्तै छैन, दुःखै छैन। यो तरिकाबाट मान्छेहरू चाहिँ फेरि हुन्नन्, फेरि हामी कङ्गाल, हामी सधैँभरिका लागि चाहिँ हामी भिखारी भइरहन्छौँ, हाम्रो जीवनस्तर कहिले पनि बन्दैन। हामी त आम नेपाली जनता अरबपति बन्नु पऱ्यो, करोडपति बन्नु पऱ्यो, सबै नेपाली जनताले महलमा बस्न पाउनु पऱ्यो, सबै जनताहरू चाहिँ कार चाहिँ चढ्नु, जीवनस्तर उकासिन पर्छ, जीवनस्तर वृद्धि दिन प्रतिदिन उनीहरूको एक पछि अर्को जीवनस्तर बदल्दै जानु पऱ्यो, वृद्धि हुँदै जानु पऱ्यो। उसँग अहिले 1 लाख चाहिँ छ भने भोलि 1 करोड हुनु पऱ्यो, 1 करोड छ भने 1 अरब हुनु पऱ्यो, अरब छ भने खरब हुनु पऱ्यो भोलि त्यो। हामी त एक पछि अर्को माथि बढ्दै जानु पऱ्यो नि फेरि त्यो। यो प्रकारको इन्भाइरोमेन्ट कसरी तयार पार्न सक्छ, वातावरण कसरी बन्न सक्छ, के गर्दा हुन्छ भन्ने कुराको बारेमा विज्ञ मान्छेहरू ल्याउने, ल्याउँ नेपालमा। अहिले अमेरिकाले तपाईँको विश्वभरिका तपाईँ विज्ञ मान्छेहरू अलिकति टप तपाईँको क्षमता भएका मान्छेहरू अमेरिकामा केन्द्रित गर्छ। अहिले पनि तपाईँको बोर्ड फर्स्ट आउने बित्तिकै अमेरिकाले स्कलरसिप लिएर पढाउँछ,
त्यहीँ जागिर दिन्छ त्यसलाई फेरि यसको ब्रेनको प्रयोग गर्यो भने अमेरिका बन्छ भनेर राख्यो। त्यसरी हामीले विश्वभरिका टप ब्रेन भएका मान्छेहरू त नल्याउँला, यो देशमै तपाईँको टप ब्रेन भएका मान्छेहरूको क्षमताको विकास क्षमताको प्रयोग किन नगर्ने यो ठाउँमा गरौँ अनि मात्रै यो देशै बन्ने हो। त्यो छैन फेरि पनि कहाँबाट फाइदा आउँछ, कहाँबाट कमिसन आउँछ, कहाँबाट के हुन्छ, आफ्नो व्यक्तिगत बेनिफिट कहाँ छ भनेर मात्रै हामी केन्द्रित भयौँ भने फेरि पनि यो देश बन्दैन, प्रदेशहरू पनि बन्दैन सङ्घीय व्यवस्था आए पनि। त्यसैले मैले अघि नै भने चिन्तनमा सोचमा मान्छेको हिजोको आदतमा हामीले चेन्ज आउनु पऱ्यो। यो देशको समृद्धि र विकास हाम्रो हातमा चाहिन्छ, हामीले चाहेर मात्रै हुन्छ, हामीले गरेर मात्रै हुन्छ भन्ने सोच राख्यो भनेपछि जनतालाई साँची राखेर देशलाई साँची राखेर यो देशमा म केही गर्छु देखाउँछु मैले भनेर अब बढी बोलेर होइन भाषण गरेर होइन, अब भाषण कसैले पत्याउनलाई चाहिँ छैन, अब त काम देखेर मात्रै हो। त्यसैले मैले भन्छु श्रमप्रतिको विश्वास गर्नुपर्छ भनेर आखिर मैले खोलामा चाहिँ गएर तपाईँको ढुङ्गा बोकिया हो फर्स्ट नालामा गएर मैले कार्यक्रम अतिथि आयौँ तस्मै हामीहरू यति बेला कुराकानी गर्दै थियौँ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहसँग, जुन नेपालमा माओवादी जनयुद्ध 19 दिने जनआन्दोलन र विभिन्न चरणका चाहिँ आन्दोलनबाट नेपालमा चाहिँ संविधान सभाको निर्वाचन भयो, संविधान सभाबाट 7 वर्ष लाएर जनताकै प्रतिनिधिहरूले चाहिँ संविधान जारी गरे, जुन संविधान स्थानीय तह प्रदेश र केन्द्रीय सरकारको एउटा संरचना चाहिँ तयार गर्यो, अहिले मुलुक त्यही सङ्घीय संरचनालाई कार्यान्वयनको चरणमा छ र यो हुँदै गर्दा प्रदेश प्रमुख र केन्द्रीय सरकारका प्रमुखहरूको बिचमा केही कामहरूमा चाहिँ मतभेद र त्यो लेनदेनको बारेमा बहसको छलफलहरू जारी नै छन्। ऐन कानुनहरू कसरी बनाउने कस्तो हुने भन्ने बारेमा बहसको चर्चाको विषय नै छ। यसै क्रम सँगै आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ केन्द्रीय सरकारसँग प्रदेश सरकारले गरेको अपेक्षा के हो र केन्द्रीय सरकारको जिम्मेवारी के हो, अबका दिनमा ऐन कानुन र नियमहरू कसरी बन्नुपर्छ, कस्तो समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने बारेमा छलफल र बहस गऱ्यौँ एफसिटी लोनको यो विशेष कार्यक्रममा। यहाँलाई समयको लागि हार्दिक धन्यवाद। धन्यवाद।